भारतले सीमावर्ती क्षेत्रमा बल मिचाइपूर्वक सडक बनाइरहेका बेला नेपालले भने सेना मार्फत आफ्नै भूमिमा निर्माण गर्न लागिएको दार्चुला टिंकर रणनीतिक सडकका लागि भारतको समन्वय खोजिरहेको छ। नेपालले आफ्नो राष्ट्र हित अनुसार रणनीतिक महत्त्वको सडक बनाउन सक्ने भए पनि दार्चुला टिंकरमा भारततर्फ समस्या पर्न सक्ने भन्दै गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई कूटनीतिक समन्वयका लागि पहल गर्न आग्रह गरेको छ। भारतले भने यस्तै रणनीतिक महत्त्वको सडक बनाउँदा समन्वयको खोजी त परै जाओस्, नेपालले गरेका पत्राचारको समेत व्यवस्था गर्दै आएको छ। महाकाली लोकमार्ग अन्तर्गत दार्चुलाको ब्यास गाउँपालिका दुईमा पर्ने काठेधारदेखि नेपाल चीन सिमानाका टिंकरसम्मको 87 किलोमिटर प्रस्तावित रणनीतिक सडकमध्ये 55 किलोमिटर महाकाली नदी वारी पर्छ। काठेधारदेखि महाकाली नदी किनार र कतै भित्री क्षेत्र हुँदै बनाइने सडकले ब्यास गाउँपालिका एक छाङ्ग्रु अर्थात् गागा स्थित नेपाल भारत सिमानाको सीतापुल वारीसम्म जोड्छ। नेपालतर्फ सडक निर्माण गर्दा भारतलाई असर पुग्ने अनुमानमा उसको भूमिका खोजिएको हो। गृह मन्त्रालयले काठेधारदेखि टिंकरसम्मको सडक निर्माणका क्रममा विस्फोटक पदार्थ प्रयोग गर्दा नदी किनारका दुवैतर्फका बाटो अवरोध हुने अनुमान गर्दै असार 1 गते परराष्ट्र मन्त्रालयलाई पत्र लेखेर दुवै देशका प्रतिनिधिबीच कूटनीतिक समन्वयका लागि पहल गर्न भनेको हो। पत्रमा कुन किसिमको समन्वय गर्ने भन्ने उल्लेख छैन। महाकाली नदीबाट नेपालतर्फ कति उचाइमा बाटो खन्ने, पारिपट्टि भारतको सडकभन्दा तल वा माथि कुन तहमा निर्माण गर्ने, नेपाली सेनाको सो विवेकमा चट्टान फोर्न पाउने नपाउने जस्ता विषयमा भारतले व्यवधान खडा गर्ने अनुमान गरिएको छ। लिपुलेक जोड्ने भारतीय सडकले नेपालको घोरेटो पुरियो, यस विषयमा सेनाले भने अनभिज्ञता जनाएको छ। सैनिक प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले सरकारबाट प्राप्त जिम्मेवारी अनुसार उक्त क्षेत्रको सडक निर्माण आर्थिक वर्ष 2078-79 अघि बढाउन लागिएको जानकारी दिँदै अरू विषय आफूहरूलाई जानकारीमा नआएको प्रतिक्रिया दिए। उनले काठेधारदेखि टिंकरसम्म 10 मिटर चौडा रहने गरी ट्र्याक खोल्ने काम सुरु गर्न लागिएको बताएका छन्। गत वर्ष टिंकर जाने घोरेटो बाटो निर्माण गर्दा चट्टान फोर्ने विषयमा पनि भारतीय पक्षले व्यवधान खडा गरेको थियो। त्यति बेला सैनिक कूटनीतिक पहलमा अवरोध हटाएर काम अघि बढाइएको सैनिक स्रोतले जनाएको छ। नेपाल भारतका अन्य दर्जनौं सीमावर्ती ठाउँमा पनि भारतले एकतर्फी रूपमा संरचना बनाइरहेको छ। नेपाल भारत सीमा 1880 किलोमिटर लामो रहेको छ। नेपालतर्फको भूभाग डुबानमा पर्ने गरी निर्माणाधीन इन्डो नेपाल बोर्डर रोड होस् वा नेपालबाट दक्षिण क्षेत्र हुँदै बग्ने नदी खोलाको प्राकृतिक बहाव अवरुद्ध एवं परिवर्तन हुने गरी सीमा नजिकै अन्य भौतिक संरचना निर्माण कतै पनि भारतले नेपालसँग समन्वय गरेको छैन। लुम्बिनी प्रदेश अन्तर्गतका नवलपरासी, रूपन्देही, कपिलवस्तु, बाँकी र बर्दियाको सीमावर्ती नेपाली भूभाग डुबान हुन सक्ने गरी भारतले इन्डो नेपाल बोर्डर रोड अन्तर्गत 4 लेनको सडक बनाइरहेको छ। यो संरचना निर्माणबाट नेपाललाई असर पर्ने भन्दै 2077 मङ्सिरमा कूटनीतिक पत्रबाट ध्यानाकर्षण गराउँदा पनि भारतले कुनै जवाफ पठाएन। उल्टै एकतर्फी संरचना निर्माण गरिरह्यो। अझ दार्चुलामा पर्ने कालापानी लिपुलेक क्षेत्रमा भारतले सडक खन्यो। 2070 असार 2 बाढी आएर महाकाली नदीले धार परिवर्तन गर्दा पारिपट्टि परेको करिब 200 रोपनी नेपाली भूभाग मिचेर भारतले नदी किनारमा 150 मिटर लामो तटबन्ध बनाउँदा कुनै समन्वय गरेन। त्यस सम्बन्धमा नेपालले गरेको कूटनीतिक आग्रहलाई पनि भारतले व्यवस्था गर्यो। गृह मन्त्रालयले त्यही क्षेत्र वारीतर्फ सडक निर्माणमा विवाद आए भारत समेतले समन्वयमा काम गर्नुपर्ने निष्कर्ष निकालेको हो। दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले नेपालतर्फ कोठेधारदेखि सीतापुलसम्म सडकको ट्र्याक खन्दा विस्फोट गराउनुपर्ने र त्यसबाट भारतीय भूभागमा पनि असर पुग्ने आकलन गरेर सम्भावित विवाद समाधानका लागि अहिलेबाटै कूटनीतिक पहल गर्न आवश्यक देखिएको बताए। भारतमा सडक खन्दा जसरी नेपालमा असर पुग्यो, त्यस्तै सेनाले निर्माण गर्ने सडकको ट्र्याक खोल्न विस्फोट गराउँदा पारिपट्टि पनि असर पुग्न सक्छ र त्यो समस्या समाधान गर्न अहिलेबाटै पहल आवश्यक छ भन्ने हाम्रो स्पष्ट धारणा हो, परजीय जोशीले भने। सोही बिहोरा समेटेर जिल्ला सुरक्षा समितिको बैठकबाट समेत निर्णय गराए कूटनीतिक पहलका लागि गृहमा पत्र पठाइएको परजीय जोशीले बताए।
दार्चुला प्रशासनको पत्रपछि गृहले परराष्ट्रलाई असार एकमा सडक निर्माणको काम अघि बढाउनु अगावै कूटनीतिक पहल गर्ने गरी अग्रसरता लिन भनेको छ। गृहबाट गएको पत्र अनुसार भारतीय पक्षलाई कूटनीतिक समन्वयका लागि ध्यानाकर्षण गराएको नगराएको बारे परराष्ट्रका अधिकारीहरूले केही बोल्न मानेनन्। 2077 वैशाख 14 मन्त्री परिषद बैठकले ब्यास गाउँपालिकाको कोठेधारदेखि टिङ्करसम्मको 87 किलोमिटर सडकको ट्र्याक खोल्न सेनालाई जिम्मा दिएको थियो। कञ्चनपुरको ब्रह्मदेवबाट बैतडीको झुलाघाट हुँदै दार्चुला खलङ्गा कोठेधार टिङ्कर जोड्ने महाकाली राजमार्गको 424 किलोमिटर लम्बाइमध्ये खलङ्गाबाट कोठेधारसम्म सडक विभागले नै ट्र्याक खोलिदिएको छ। त्यसबाट बाँकी 87 किलोमिटरको काम सेनालाई दिइएको हो। मन्त्री परिषदबाट निर्णय भएको 12 दिनपछि भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपाली भूमि अतिक्रमण गरी खनिएको धारचुला लिपुलेख सडकको ट्र्याक उद्घाटन गरेका थिए। त्यसले दुई देशबीच कूटनीतिक दरार आएको थियो। भारतबाट अतिक्रमित नेपाली भूमि लिम्फिया धुरासम्म समेटेर राजनीतिक तथा प्रशासनिक नक्सा त्यसपछि नै जारी गरिएको हो। त्यसैता पनि भारतको सीमा क्षेत्रमा ज्यादती घटेको छैन। सुरक्षा र कूटनीतिक मामिलाका विज्ञहरूले भने भारतीय पक्षलाई भूमिका दिने गरी सरकारले गरेको पछिल्लो प्रस्ताव राष्ट्रको हितमा नभएको बताएका छन्। जुन क्षेत्रमा भारतले नेपाली भूमि अतिक्रमण गरेर नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि नै ज्यादती गरेको छ, त्यही क्षेत्र नजिक नेपाली भूभागमै सडक खन्दा उसको भूमिमा असर पुग्छ भनेर अहिले नै अनुमान गर्नु लज्जाजनक छ। यसलाई तुरुन्त सच्याउनुपर्छ। सेनाका एक पूर्व जर्नेलले भने भोलि खन्दै जाँदा के हुन्छ त्यही बेला परिस्थिति अनुसार कूटनीतिक चातुर्यता देखाउनु पर्ने हो। सेनाले खन्ने सडकमा उसको समेत समन्वय भित्र्याउनु त हुँदै हुन्न। नेपाली सेनाले दार्चुला टिङ्कर सडक निर्माण तत्काल अघि बढाउने जनाएको छ। सैनिक प्रवक्ता सन्तोष बल्ल पौडेलका अनुसार सडक निर्माणकै लागि ब्यास 4 सुनसेरामा माग र त्यही पालिकाको ओडा नम्बर 2 दुम्लिङमा फागुनमा सडक सैनिक क्याम्प स्थापना गरिएको छ। आर्थिक वर्ष 2078-79 कोठेधारबाट पाइलट ट्र्याकका रूपमा 8-10 किलोमिटर बाटो खोल्ने योजना रहेको छ। यही क्रममा टिङ्करमा पनि सैनिक क्याम्प राख्ने कुरा भइरहेको छ। पौडेलले भने सरकारले दिएको जिम्मेवारी सफलता साथ पुरा गर्ने गरी काम हुनेछ। सरकारले उक्त सडकका लागि आगामी वर्षलाई करिब 22 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। खलङ्गाबाट टिङ्कर भन्ज्याङसम्म सडक पुर्याउने निर्णय 2065 सालमै भए पनि अहिलेसम्म 40 किलोमिटर मात्रै ट्र्याक खुलेको छ। आयोजना अघि बढाउन लामो समय सरकारले ध्यान दिएन। बल्ल गत वर्ष यो विषयले प्राथमिकता पाएर सडक खन्ने जिम्मा सेनालाई दिइएको हो। यो सडक निर्माण भए चिनसँग व्यापारिक आवागमन सहज हुनेछ। टिङ्करसम्म सडक पुगे चिनको ताक्लाकोटसम्म सहज पहुँच हुनेछ। अहिले टिङ्करसम्म जान गोरेटो बाटो मात्रै छ। त्यसमा पनि महाकाली पारी भारतले सडक खन्दा पहिरो र चट्टान खसेर दुम्लिङ र गुल्जु क्षेत्रको 150 मिटर लामो बाटो भत्किएको छ। टिङ्कर भन्ज्याङबाट चिनिया बजार ताक्लाकोटसम्मको दूरी करिब 14 किलोमिटर छ। नेपाली भूमि कालापानी लिपुलेक र लिम्पिया धुरा भने भारतको अतिक्रमणमा छ। सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार टिङ्कर भन्ज्याङदेखि लिपुलेकसम्मको दूरी करिब 3.8 किलोमिटर रहेको छ। लिपुलेकबाट चिनको ताक्लाकोट 9 किलोमिटर मात्रै टाढा पर्छ। चिनले ताक्लाकोटबाट लिपुलेकसम्म सडक जोडिसकेको छ, जुन भारतीय अतिक्रमणका कारण नेपालीको पहुँच छैन। लिपुलेकबाट लिम्पिया धुराको आकाशीय लम्बाइ 37 किलोमिटर मात्रै छ। भारतले नेपालीलाई लिपुलेक प्रवेश रोक्न 1 किलोमिटर पश्चिममा रहेको नाभिडाङमा एसएसबी इन्डो टिबेट बोर्डर पोस्ट आइटिबिपी र त्यसको ब्याकअपमा सेना राखेको छ। भारतीय फौजले नेपालीलाई लिपुलेकबाट ताक्लाकोट जान निषेध गर्दै आएको सीमाविद श्रेष्ठ बताउँछन्। सरकारले गत वर्ष जेठमा लिम्पिया धुरा समेत समेटेर नयाँ नक्सा जारी गरे पनि अतिक्रमित भूमि फिर्ताका लागि कुनै सार्थक पहल गरेको देखिँदैन। द्विपक्षीय भेट र औपचारिक वार्तामा पनि भारतले यो विषयलाई पछ्याउँदै आएको छ। यो समाचार हामीले कान्तिपुर दैनिकबाट साभार गरेका हौँ।